एकदमै व्याकुल हुनुभयो माताको दर्शनको लागि। अनि त्यही अन्तर प्रेरणाबाट उहाँ चाहिँ यति साह्रो व्याकुल हुनुभयो, कुनै विधि बिना नै त्यसले कुनै विधि बिना नै उहाँले चाहिँ केवल व्याकुल भएर हे माता कसरी मैले तपाईँको दर्शन पाउन सक्छु त्यसरी साधना गर्नुभयो। अनि जब सन्ध्या हुन्थ्यो र मन्दिरको आरतीको लागि घन्टाहरू बज्थे, त्यो बेलामा उहाँको व्याकुलताको एउटा पराकाष्ठा चरम अवस्थामा पुग्थ्यो। उहाँलाई कस्तो फिल हुन्थ्यो भने एउटा दिन अझै बितिसक्यो तर मैले चाहिँ अझै पनि ईश्वरको दर्शन पाइनँ, भगवानको दर्शन पाइनँ। मैले भनिसकेँ मनुष्य जीवनको एकमात्र चरम उद्देश्य भनेको भगवत प्राप्ति हो, भगवानको दर्शन हो। श्रीरामकृष्णको यो बारम्बार भन्नुभएको छ। यो कुरा सर्वप्रथम हामीले बुझ्नु, आध्यात्मिक साधनामा अगाडि बढ्नु हो भने सर्वप्रथम त यही बुझ्नु पर्यो कि हाम्रो जीवनको उद्देश्य के हो। जीवनको उद्देश्य एकमात्र प्राप्य वस्तु भनेको भगवत तत्त्व नै हो। भगवत प्राप्ति नै मनुष्य जीवनको चरम लक्ष्य हो। र श्रीरामकृष्ण देवले कसरी त्यो बेलामा उहाँ व्याकुल हुनुभएको थियो भने जब त्यो आरतीको घन्टाहरू बज्थे श्रीरामकृष्ण अत्यन्तै व्याकुल भएर हे माता एउटा दिन अझै बितिसक्यो, यो अमूल्य जीवनको अझै एउटा दिन बित्यो तर मैले चाहिँ तपाईँको दर्शन अझै पनि पाउन सकिनँ। त्यस्तो किसिमको व्याकुलता हामीलाई कहाँ हुन्छ? हाम्रो लागि त भगवत प्राप्ति भनेको त्यो प्रायोरिटी बेसिसमा हेऱ्यो भने कता हो कता पछाडि छ होला। हाम्रो टप प्रायोरिटीहरूमा त अरू कुराहरू छन्। फर्स्ट, सेकेन्ड, थर्ड, फोर्थ गर्दै 10, 20, 30, 50 नम्बरभन्दा पनि पछाडि पुग्छ होला। त्यो अब भगवत प्राप्ति भन्ने त्यो कन्सेप्ट नै हाम्रो दिमागमा आउँदैन, आए पनि त्यस्तो किसिमको व्याकुलता हामीलाई हुँदैन। र अनि हामी चाहिँ भगवत प्राप्ति एकै दिनमा हुन्छ कि भन्ने कसैले फेरि सर्टकट मेथडहरू कसरी हुन्छ, कहाँबाट चाहिँ कस्तो तरिकाले हुन्छ भन्ने सर्टकट मेथडहरू पनि अप्नाउन खोज्छन्। पवित्रता छैन, विवेक छैन, वैराग्य छैन, त्याग छैन, भक्ति छैन, ज्ञान छैन, अनि केही किसिमका श्वास प्रश्वासका क्रियाहरू गर्यो अनि ल अहिले भर्खरै भगवत प्राप्ति भइहाल्छ, केही एउटा मिस्टिकल केही एउटा भइहाल्छ भन्ने त्यस्तो किसिमको सर्टकट रुट मान्छेहरूले न धैर्य छ, न केही छ, न व्याकुलता छ, न त्याग छ, न वैराग्य छ, न विवेक छ, केही पनि छैन। अनि भगवत प्राप्ति चाहिँ उतिखेर भइहाल्नु पर्यो। जुन बेलामा यस्तो किसिमको व्याकुलता, हे भगवान् एउटा दिन अझै बित्यो तर मैले आज पनि हे माता तपाईँको दर्शन मलाई भएन भनेर त्यस्तो व्याकुल भएर उहाँले आफ्नो मुख माटोमा रगड्नुहुन्थ्यो। उनलाई असह्य पीडा हुन्थ्यो। पछि श्रीरामकृष्ण देवकै उपदेशमा हामीले पाउँछौँ, उहाँले विभिन्न कथाहरूको माध्यमबाट, प्याराबलहरूको माध्यमबाट उहाँले चाहिँ श्रीरामकृष्ण देवले उपदेश दिनुहुन्थ्यो। अनि एउटा उपदेशमा श्रीरामकृष्णले भन्नुभएकै उपदेशको म उल्लेख गर्छु। कस्तो किसिमको व्याकुलता हुनपर्छ भनेर कसैले सोद्धा श्रीरामकृष्णले भन्नुभयो, एकजना गुरुलाई शिष्यले भने कस्तो किसिमको व्याकुलता भयो भने मलाई ईश्वरको दर्शन हुन सक्छ भन्दा गुरुले ल हिँड मसँग ल हिँड भनेर त्यो शिष्यलाई लिएर एउटा नदीमा उत्रे। अनि नदीमा गएपछि अचानक स्नान गर्न गए जस्तो गरेर भित्र गइसकेपछि त्यो शिष्यको टाउकोलाई एकदम दबाएर पानी मुनि लगेर राखे। अनि माथि त्यो पानीबाट बाहिर निकाल्नै दिएन, एकदम पुरै शक्तिले दबाएर चाहिँ शिष्यको टाउकोलाई पानीभित्र दबाएर राखे। अनि 2, 3, 4 मिनटपछि त्यो शिष्यलाई त्यसपछि छोडिदिँदाखेरि त्यो शिष्यलाई सोधे तँलाई कस्तो अनुभव भयो भन्दा म त एकदम छटपट भएको थियो। मलाई कुन बखतमा मैले चाहिँ एउटा निश्वास मेरो सास फेर्न सक्छु मैले भन्ने त्यस्तो किसिमको मलाई छटपट भएको थियो। एउटा
एकचोटि सास फेर्नको लागि म त्यसरी छटपटाइरहेको थिएँ। अनि ईश्वरको लागि पनि जब तँलाई त्यस्तो किसिमको छटपटी हुन्छ तब बल्ल तँलाई ईश्वरको दर्शन हुन्छ। त्यही कुरा श्रीरामकृष्णले आफ्नो लीलाद्वारा त्यो साधनाद्वारा देखाइदिनु भयो। जब उहाँलाई चाहिँ यसरी असह्य पीडा भयो, दिन पर दिन उहाँले चाहिँ साधना गरिरहनु भएको छ, हे माता मलाई दर्शन दिनुहोस् भनिरहनु भएको छ। त्यो बेलामा पनि अति नै जब त्यो पीडा गएर असह्य भयो, उहाँको सहन शक्तिबाट बाहिर गयो, एक दिन उहाँ चाहिँ त्यही माताको अगाडि, मन्दिरको अगाडि बस्नु भएको थियो र त्यस बेलामा त्यो काली माताको मन्दिरमा खड्ग देख्नुभयो र ल अब मेरो यो जीवन त व्यर्थ भयो, अझैसम्म मलाई माताको दर्शन हुन सकेन भने यो शरीरलाई राखेर के हुन्छ, यो शरीरको अन्त्य गर्नु नै ठिक होला भनेर त्यसरी असह्य पीडाको उसमा चाहिँ उहाँलाई यति साह्रो चाहिँ व्याकुल हुनुहुन्छ। त्यो बेलामा उहाँले त्यो खड्ग लिएर आफ्नो जीवनको अन्त्य गर्नुको लागि जब उहाँले प्रयास गर्नुहुन्छ, त्यही बेलामा उहाँलाई माताको दर्शन हुन्छ। उहाँ चाहिँ बाह्य चेतना शून्य हुनुहुन्छ, तर उहाँको भित्र चाहिँ एउटा असीम आनन्दले उहाँको पुरै भरिन्छ। अनि यसरी उहाँको चाहिँ सर्वप्रथम कुनै गुरुको बेगर नै उहाँलाई चाहिँ दर्शन हुन्छ काली माताको। त्यसपछि त उहाँको हात समातेर नै काली माताले उहाँलाई चलाउनुहुन्छ। उहाँको जीवनको प्रत्येक डिसिजन जे पनि उहाँले निर्णय लिनुहुन्छ, उहाँको प्रत्येक पाइला काली माताको ले नै डोराएर उहाँलाई चाहिँ प्रत्येक पाइला हिँडालेको हामीले चाहिँ देखिन्छ। पछि गएर त्यस्तै अब त काली माताकै पहिला अन्तर्प्रेरणाले अब काली माताकै निर्देशमा उहाँले चाहिँ एक पछि अर्को साधना गर्नुहुन्छ। सबभन्दा पहिला वैष्णवी ब्राह्मणी, भैरवी ब्राह्मणी आउनुहुन्छ। उहाँ चाहिँ वैष्णव धर्मबाट अनि तन्त्रको 64 प्रकारको साधना श्रीरामकृष्ण देवबाट गराउनुहुन्छ। एउटा कुरा यहाँ चाहिँ मैले जुन उल्लेख गर्न म खोजिरहेको छु, तन्त्रभन्दा आजको मान्छेले बुझेको चाहिँ अद्भुत क्रियाहरूलाई आजको मान्छेले तन्त्र भनेर बुझ्छ। तन्त्र भनेको पञ्चमकार भनेर बुझ्छ। अनि मदिरा पान गर्नु, यहाँसम्म कि नारीलाई लिएर साधना गर्नु इत्यादि इत्यादि विकृत, यी कुराहरू तन्त्रका विकृत रूप। आध्यात्मिक साधनाको लागि सबभन्दा किन मातृ रूपमा, तन्त्र भनेको वास्तवमा मातृ रूपमा भगवानको पूजा हो र एउटा चाहिँ भगवानको पूजा मातृ रूपमा, अर्को चाहिँ प्रत्येक स्त्रीमा मातृ रूप देख्नु। जो सन्यासी हो, जसले ब्रह्मचर्यको सम्पूर्ण रूपमा पालन गर्न चाहेको छ, उसको जीवनमा सबभन्दा ठुलो बाधा भनेको श्रीरामकृष्णले भनिरहनुहुन्छ कामिनी काञ्चन। त्यसलाई सिधै एकदम ग्रस अङ्ग्रेजी भाषामा अनुवाद गर्दा जुन वचनामृतमा पनि छ, वुमन इन गोल्ड, तर त्यसको तात्पर्यमा हेर्दाखेरि चाहिँ लस्ट एन्ड ग्रेट, त्यो कुरा चाहिँ हामीले देखिन्छ। यो कुरा हामीले माने पनि नमाने पनि यो कुरा चाहिँ सत्य हो। यदि पुरुष हो भने उसको लागि वुमन एन्ड गोल्ड, यदि महिला हो भने चाहिँ उसको लागि म्यान एन्ड गोल्ड, यो दुईटा, यो चाहिँ सत्य हो। यसलाई चाहिँ हामीले मान्नै पर्छ। र श्रीरामकृष्णले यो हाम्रो तन्त्र भनेको के हो भने, यदि ऊ सन्यासी हो भने चाहिँ उसले जगतका प्रत्येक स्त्रीहरूमा माताको रूपलाई देख्न सक्नु पर्यो, आमा देख्न सक्नु पर्यो। स्वामी विवेकानन्दले भन्नुहुन्छ, इन द वेस्ट द आइडियल अफ अ वुमनहुड, आइडियल अफ ए वुमन इज वाइफ, इन द ईस्ट द वुमन इज अ मदर, आमा। अर्थात् उस यदि सन्यासी हो, सम्पूर्ण रूपमा उसले चाहिँ साधना गर्न चाहन्छ भने प्रत्येक या देवी सर्वभूतेषु मातृरूपेण संस्थिता, उसले प्रत्येक स्त्रीमा चाहिँ आमालाई नै देख्नुपर्छ। किनभने आमा र छोराको सम्बन्ध नै सबभन्दा पवित्र सम्बन्ध हो। यदि उसले त्यसरी जान चाहन्छ भने
र यदि ऊ विवाहित हो भने प्रत्येक पुरुषले आफ्नो श्रीमतीलाई छोडेर जगतका अरू सबै महिलाहरूलाई आमाकै रूप देख्न पर्छ र महिलाहरूको लागि पनि त्यस्तै साधनाको लागि यदि सन्यासिनी नै हो भने जगतका प्रत्येक पुरुषलाई सन्तान भावले र यदि विवाहित हो भने आफ्नो पतिलाई छोडेर अरू सबैलाई सन्तान भावले चाहिँ हेर्नु, यो नै आध्यात्मिक साधनाको लागि एउटा एकदमै महत्त्वपूर्ण कुरा हो। र तन्त्र भनेको त्यही हो। तन्त्रको सार वस्तुलाई हामीले बुझ्ने भने जगतका प्रत्येक वस्तुमा हामीले चाहिँ त्यही मातालाई देख्नु, त्यही मातृ रूपमा भगवानको पूजा गर्नु र जगतमा जति पनि स्त्रीहरू छन् तिनीहरूलाई पनि त्यही मातृ रूपमा नै पूजा गर्नु, त्यो नै आध्यात्मिक साधनाको लागि सबभन्दा महत्त्वपूर्ण कुरा हो। तर त्यो कुरालाई नबुझेर मान्छेले तन्त्र भनेपछि विभिन्न किसिमको विकृतिहरूलाई चाहिँ तन्त्रको रूपमा, अनि मस्तिष्क पनि हेर्दा हेर्दै विकृति भइसकेको हुन्छ। त्यो कुरा देखाउनको लागि श्रीरामकृष्ण देवले शुद्ध मातृभावले तन्त्रको 64 प्रकारको उहाँले साधना गर्नुभयो। मदिरा स्पर्श पनि गर्नु भएन। स्पर्श गर्नु भएन भन्दा उहाँले चाहिँ केवल, किनभने त्यो विधिको लागि मात्रै उहाँले त्यसमा चाहिँ खालि औँलो डुबाएर टिको मात्रै लाउनुहुन्थ्यो। उहाँले कहिले पनि त्यसो किन भन्दा उहाँलाई कारण भन्ने बित्तिकै जगतको महाकारणको उहाँलाई चाहिँ उद्दीपन हुन्थ्यो, त्यही स्मृति आउँथ्यो अनि उहाँ त समाधिमा लीन भइहाल्नुहुन्थ्यो। कारण भनेको मदिरालाई कारण भन्छ संस्कृतमा, अनि महाकारण जो जगतको महाकारण भनेको परब्रह्म तत्त्व अथवा महाकारण भनेको जगत जननी, जगतको त्यही महाकारणको स्मृति उहाँको मनमा आउँथ्यो र उहाँ समाधिमा लीन भइहाल्नुहुन्थ्यो। र शुद्ध मातृभावले उहाँले चाहिँ तन्त्रका 64 प्रकारकै साधना चाहिँ उहाँले गरेर देखाइदिनु भयो र तन्त्रको वास्तविक अर्थ उहाँले बुझाइदिनु भयो। अनि त्यति मात्रै होइन, साधारण मान्छेले तपस्या गर्यो भने केवल आफ्नो कुण्डली जागरण हुन्छ, तर अवतार पुरुष आएर जब यसरी तपस्या गर्नुहुन्छ केवल आफ्नो कुण्डली होइन ब्रह्म कुण्डली नै जागृत हुन्छ। पुरै जगतलाई एउटा आध्यात्मिक दिशामा चाहिँ मोड दिन्छ। त्यस्तो प्रकारले उहाँले तन्त्रबाट पनि साधना गर्नुभयो, अनि उहाँले चाहिँ वैष्णव धर्मबाट पनि साधना गर्नुभयो, त्यसपछि विभिन्न प्रकारले त्यसपछि वेदान्तबाट साधना गर्नुभयो। अनि गर्दै गर्दै जाँदा उहाँको साधनाको चरम अवस्था पराकाष्ठा पनि कहाँ गएर टुङ्गिन्छ भने, किनभने जुन बेलामा उहाँले काली माताको लागि व्याकुल भएर प्रार्थना साधना गरिरहनु भएको थियो प्रारम्भिक अवस्थामा नै, त्यो बेलामा उहाँका आमा बाबाहरूले यो गदाधर रामकृष्ण पागल भयो भन्ने सोचेर उहाँको विवाहको लागि चेष्टा गर्नुहुन्छ। त्यो विवाह कतै पनि कुरा मिल्दैन। पछि श्रीरामकृष्णकै निर्देशमा जयराम बाटीको रामचन्द्र मुखोपाध्यायको घरमा गएर कुरा मिलाउन भनेर श्रीरामकृष्णले नै निर्देश दिनुहुन्छ। दिएपछि शारदा मातासँग श्रीमा शारदा देवीसँग उहाँको विवाह हुन्छ र शारदा मातासँग पनि श्रीरामकृष्णको कुनै किसिमको शारीरिक सम्बन्ध कहिले पनि बन्दैन। र यो कुरा मैले अहिले डिटेल्समा भन्न चाहिनँ। मैले भन्दै जाँदा श्रीरामकृष्णको साधनाको चरम अवस्था पराकाष्ठा कहाँ गएर भयो भन्दा, सबै प्रकारले साधना गरिसकेपछि उहाँले चाहिँ अन्त्यमा मेरो साधना अब चाहिँ पूर्ण कहाँ गएर हुन्छ श्रीरामकृष्णको साधना भन्दा, एक दिन फलाहारिणी काली पूजाको दिनमा श्रीरामकृष्णले श्रीमा शारदा देवीलाई काली माताकै आसनमा बसालेर षोडशी माताकै रूपमा उहाँको चाहिँ पूजा गर्नुहुन्छ। सम्पूर्ण विधिले, शास्त्र विधिले उहाँले काली माताको रूपमा श्रीमा शारदा देवीलाई, आफ्नै श्रीमतीलाई, आफ्नै पत्नीलाई उहाँले चाहिँ माताको रूपमा पूजा गर्नुहुन्छ। र त्यसरी माताको रूपमा पूजा गरेपछि उहाँले आफ्नो जप गर्ने माला पनि शारदा माताको चरणमा सुम्पिदिनुहुन्छ। र त्यसरी
सम्पूर्ण साधनाको फल उहाँले जब श्रीमा शारदा देवीको श्री चरणमा सुम्पिदिनुहुन्छ र उहाँको चाहिँ साधनाको पराकाष्ठा भनेको चरम अवस्था भनेको मातृ रूपमा सम्पूर्ण जगतको स्त्रीहरूलाई पूजा गर्नु र त्यसको सिम्बोलिक उहाँले चाहिँ कसरी गर्नुभयो भने आफ्नै श्रीमतीको मातृ रूपमा उहाँले पूजा गरेर त्यहाँ गएर उहाँको चाहिँ साधना टुङ्गिन्छ। भनेपछि श्रीरामकृष्ण के देखाउनको लागि जगतमा आउनुभयो भने साधनाको इसेन्स, साधनाको सार वस्तु भनेको सम्पूर्ण जगतमा जति पनि या देवी सर्वभूतेषु मातृरूपेण संस्थिता, माताको रूपमा नै सम्पूर्ण महिलाहरूलाई, सम्पूर्ण स्त्रीहरूलाई त्यही एउटा डिग्निटी, त्यही दृष्टिकोणबाट चाहिँ सम्पूर्ण महिलाहरूलाई हेर्ने त्यो किसिमको त्यो पवित्र भाव, त्यसको लागि एकदमै मन शुद्ध पवित्र नभएसम्म हुँदैन। त्यो तरिकाले श्रीरामकृष्णले आफ्नो साधना गर्नुभयो, यो कुरा पनि हामीले देखिन्छ। त्यही भएर हामीले आजको दिनमा यदि साधनाको कसरी गर्ने भन्दा साधना भनेको हाम्रो मन चाहिँ एकदम शुद्ध पवित्र हुन पर्यो र प्रत्येक स्त्रीमा मातालाई नै देख्न सक्नु, यो कुरा श्रीरामकृष्णले देखाउनु भयो। त्यसपछि उहाँले त इस्लाम धर्म, क्रिस्चियन धर्म, अरू धर्मबाट पनि साधना गर्नुभयो। पछि गएर श्रीरामकृष्णको अब अवतार वरिष्ठ श्रीरामकृष्णलाई भन्नुहुन्छ स्वामी विवेकानन्दले। श्रीरामकृष्णलाई भगवान भनेर हामीले पूजा गर्नुहुन्छ, ईश्वर भनेर पूजा गर्नुहुन्छ, अवतार भनेर पूजा गर्नुहुन्छ। अब आफ्नो गुरुलाई अवतार भनेर त पूजा सबैले भगवान भनेर, गुरु ब्रह्मा, गुरु विष्णु, गुरु देव महेश्वर, त्यो त शास्त्रले नै भन्छ। तर श्रीरामकृष्णको विशिष्ट वैशिष्ट्यता के, विवेकानन्दले किन अवतार वरिष्ठ पनि भन्नुभयो? श्रीरामकृष्ण के ईश्वर हो, ईश्वरकै अवतार हो। अब त्यसमा पनि धेरै कुराहरू हामीले पाइन्छ। यो दक्षिणेश्वरमा नै भैरवी ब्राह्मणी स्वयं जो उहाँको गुरु हुनुहुन्थ्यो, उहाँहरू भैरवी ब्राह्मणीले जब श्रीरामकृष्णमा 18 किसिमका महाभावका लक्षणहरू देख्नुभयो, त्यो देखेपछि जुन महाभावको लक्षण केवल राधामा र चैतन्य महाप्रभुमा देखिएको थियो, त्यही महाभावका लक्षणहरू श्रीरामकृष्णमा जब उहाँले देख्नुभयो, भैरवी ब्राह्मणी चाहिँ एकदमै कन्भिन्स्ड हुनुभयो। भित्रबाट उहाँलाई यो दृढ धारणा भयो कि श्रीरामकृष्ण चाहिँ साधारण मान्छे होइन, ऊ चाहिँ ईश्वरकै अवतार हो। आफ्नै शिष्यको बारेमा उहाँको यस्तो धारणा भएपछि दक्षिणेश्वरमा उहाँले पण्डितहरूको सभा बोलाउनु भयो। पण्डितहरूको, केवल पण्डित होइन, ती पण्डितहरू साधक पनि थिए। पण्डित हुनुको साथसाथै साधकहरू पनि थिए। ती पण्डित, साधक पण्डितहरूको सभामा उहाँले चाहिँ यो कुरा ती पण्डितहरूको माझमा राख्नुभयो। मेरो यही नै दृढ धारणा छ, गदाधर ऊ चाहिँ रामकृष्ण ईश्वरकै अवतार हो, उसमा सबै ती लक्षणहरू देखिन्छ। यदि तपाईँहरूको यसमा भिन्न मत छ भने तपाईँहरूले त्यसलाई राख्न सक्नुहुन्छ भनेर भन्दा श्रीरामकृष्णको त्यो भैरवी ब्राह्मणीको त्यो कुरालाई सबै पण्डितहरूले एक मतमा, एक स्वरमा त्यसलाई चाहिँ स्वीकार गरे। हामीले पनि यो कुरा स्वतः स्वीकार गर्छौँ कि उहाँ चाहिँ साक्षात् भगवानको अवतारै हो। साधारण साधकमा चाहिँ यस्तो किसिमको कुराहरू पाउन असम्भव छ। त्यसपछि गएर ती सबै कुराहरू भइसकेपछि पछि गएर चाहिँ श्रीरामकृष्ण तोतापुरी पनि गइसकेपछि, भैरवी ब्राह्मणी पनि त्यहाँबाट गइसकेपछि पछि गएर तोतापुरीले पनि सन्यास धर्मबाट अद्वैत मार्गबाट साधना गराउनु भयो। त्यो सबै भइसकेपछि त्यसपछिको कुरा श्रीरामकृष्ण चाहिँ 6 महिनाको लागि कन्टिन्युअस 6 महिनाको लागि निर्विकल्प समाधिमा लीन हुनुभयो। सायद त्यो बेलामा एकजना उच्च कोटिका सन्यासी त्यस ठाउँमा पुगेका हुँदैनथे भने श्रीरामकृष्णले शरीर त्यही निर्विकल्प समाधिमा नै त्याग गरिदिनुहुन्थ्यो होला। तर डिस्ट्र्याक्सन पो भयो मलाई।
6 महिनासम्म कन्टिन्युअस चाहिँ उहाँ निर्विकल्प समाधिमा एकदमै लीन हुनुभयो। तर त्यही बेलामा एकजना सन्त साधु महात्मा त्यही ठाउँबाट गुज्रिरहेका थिए, किनभने त्यो दक्षिणेश्वरको बाटो हुँदै धेरै साधु सन्तहरू गङ्गा सागर स्नानको लागि जान्थे, जहाँ गएर गङ्गा नदी सागरमा मिसिने ठाउँ बे अफ बेङ्गल गङ्गा सागर। र उहाँले जब श्रीरामकृष्णको शरीरलाई निर्विकल्प समाधिमा हो भनेर उहाँले बुझ्नुभयो। साधारण मान्छेको दृष्टिमा त्यो मृतदेह हो। समाधि अवस्थामा, निर्विकल्प समाधि अवस्थामा श्रीरामकृष्णको जीवनीमा छ, डक्टरले आँखाको पुतलीमा हात हालेर हेर्दा पनि कुनै ब्लिङ्किङ भन्ने कुरा, कुनै निमेष हुँदैन, एकदम निर्निमेष, आँखा झिम्किन्न। हार्टबिट हेर्दाखेरि हार्टबिट छैन, त्यस्तो किसिमका लक्षण साधारण मान्छेको दृष्टिमा मृतदेह। तर उहाँ चाहिँ सन्त भएको हुनाले, एकजना साधु भएको हुनाले उहाँलाई चाहिँ थाहा हुन्छ यो चाहिँ शरीरको रक्षा गर्नै पर्छ, किनभने यो शरीरको रक्षाद्वारा नै पुरै विश्व ब्रह्माण्डको जगतको कल्याण हुन्छ। यो शरीरलाई निर्विकल्प समाधिमा शरीर त्याग गर्न दिन हुँदैन भनेर उहाँ चाहिँ त्यही बस्नुभयो 6 महिना। अनि त्यो 6 महिनाको बेलामा उहाँले के गर्नुहुन्थ्यो भने यो ढोकाले यसो अलिकति फर्काउन पाए हुन्थ्यो। यसलाई अलिकति ढप्काइदिनु पाए हुन्थ्यो, पुरै ढप्काइदिनुहोस्। आवाज एकदम आवाजले साह्रै डिस्ट्र्याक्ट गर्दै कुरा गरेको एउटै किसिमको सङ्गीत बज्यो अथवा अरू किसिमको आवाजले डिस्टर्ब गर्दैन। मान्छेको कुरा त्यो ब्रेक हुँदै हुँदै भइरहने आवाजले साह्रै डिस्टर्ब गर्छ। अनि कन्टिन्युअस 6 महिनामा जब त्यो बेलामा उहाँले बारम्बार के प्रयत्न गर्नुहुन्थ्यो भने श्रीरामकृष्णलाई अलिकति भए पनि निर्विकल्प जड समाधिबाट अलिकति होसमा ल्याउने प्रयत्न। अनि उहाँको मुखमा दुध हालिदिनुहुन्थ्यो, मुखमा उहाँले दुध हालिदिनुहुन्थ्यो। त्यो दुध अलिकति भित्र जान्थ्यो, अलिकति बाहिर निस्किन्थ्यो। त्यस्तै तरिकाले 6 महिनासम्म त्यस्तो प्रकारले त्यो शरीरको रक्षा त्यही नै गरिरहनु भयो। र 6 महिनापछि, त्यो 6 महिनाको समाधिपछि, निर्विकल्प समाधिपछि श्रीरामकृष्णकै भाषामा छ, त्यो वचनामृतमै छ, त्यो लीला प्रसङ्गमा पनि छ। उहाँलाई चाहिँ माताको आदेश हुन्छ, एउटा दैव वाणी उहाँले सुन्नुहुन्छ। त्यो वाणी के हो भन्दा, त अब भावमुखमा बस, भावमुखमा रह, भावमुख अवस्थामा आफूलाई राख, त्यही अवस्थामा त बस भनेर जब माताको त्यो दैव वाणी हुन्छ, त्यस बेलामा बल्ल उहाँ चाहिँ निर्विकल्प समाधिबाट अर्को अवस्थामा आउनुहुन्छ। र यहाँ भावमुख अवस्था भनेको के हो, यसको व्याख्या लीला प्रसङ्गमा हामीले पाइन्छ। भावमुख अवस्था भनेको यसलाई देहली दीपक न्याय, देहली दीपक न्याय भनिन्छ। यदि 2टा कोठा छन् र एउटै दियो छ भने त्यो दियोलाई यदि हामीले सघारमा राखिदियौँ भने उताको कोठा पनि उज्यालो हुन्छ, यताको कोठा पनि उज्यालो हुन्छ, दुईतिरै उज्यालो हुन्छ। अर्थात् सघारमा उभिएको या ठिकै ढोकामा त्यसलाई राख्यो भने त्यो चाहिँ दुईतिरै त्यसको प्रकाश जान्छ। र भावमुख अवस्था भनेको यस्तो किसिमको एउटा अवस्था जुन ठाउँमा अवस्थित भएपछि त्यो व्यक्ति निरन्तर एब्सोल्युट ब्रह्मन निराकारको पनि उसले दर्शन गरिरहन सक्छ, निराकारको पनि अनि साकारको पनि। कुनै पनि बेलामा ऊ सम्पूर्ण रूपले निर्विकल्प समाधिमा पनि जान सक्छ अनि निर्विकल्प समाधिबाट फेरि साधारण यो जगतमा, बाह्य जगतमा पनि ऊ आउन सक्छ, त्यो ढोकामा, त्यो गेटमा। अर्थात् परब्रह्म, यो जगतको अन्तिम, हाम्रो मन जहाँसम्म पुग्न सक्छ
मनको हाइएस्ट पोइन्ट जहाँसम्म मन पुग्न सक्छ त्योभन्दा पछाडि त एब्सोल्युटमा ट्रान्सेन्डेन्टल रियालिटीमा मन पुग्दैन। त्यसलाई त मन र वाक्यको अतीत भनिएको छ। तर त्यो ढोकासम्म, त्यो दरवाजासम्म, त्यो ढोकासम्म जहाँसम्म हाम्रो मन पुग्छ भनेपछि त्यहीँबाट यताको चाहिँ कल्पना गरौँ भने यो विश्व ब्रह्माण्ड जगत भयो। त्योभन्दा अर्कोतिर चाहिँ एब्सोल्युट र रिलेटिभको ढोकामा, नित्य र लीलाको ढोकामा, त्यो ठाउँमा को अवस्थित हुन्छ यो हामीले सबभन्दा पहिला बुझ्न पर्ने कुरा हो। काली माताको बारेमा जब श्रीरामकृष्णले भन्नुहुन्छ माले, जगत जननी माताले ढोकाबाट नसरेसम्म ब्रह्मज्ञान हुँदैन, निर्विकल्प समाधि हुँदैन भन्नुको तात्पर्य के हो? अर्थात् काली माता ईश्वरको त्यो जुन ढोका हो, जुन ढोकामा, जुन ठाउँमा ईश्वरको त्यो ईश्वरको आसन हो, त्यो ईश्वर, किनभने यो सृष्टिको नियन्ता भनेको ईश्वर हो। परब्रह्मले त ऊ त सृष्टिमै छैन। सृष्टि हामीले भन्नै नसकिने कुरा। हामीले परब्रह्मलाई त बाणी त्यहाँ गएर अवरुद्ध हुन्छ, त्यहाँ बाणी जाँदै जाँदैन। हामीले भनिन्छ निराकार ब्रह्म भनिन्छ, निराकार निर्गुण भनिन्छ। हामीले निर्गुण भन्ने बित्तिकै त्यो सगुण भइहाल्यो, किनभने निर्गुण एब्जेक्टिभले त्यसलाई क्वालिफाई गर्यो। त्यही भएर त्यसको विषयमा त केही भन्न सकिँदैन। तर ईश्वर, जगत जननी काली भनेको चाहिँ त्यो दुईटाको ढोकामा उभिने भावमुख अवस्था भनेको त्यो अवस्था हो जहाँबाट समस्त भावहरूको उद्गम हुन्छ। उद्गम स्थल त्यो मुहान हो। त्यहाँबाट नै सबै भावहरूको उदय हुन्छन्, सबै विचारहरूको उद्गम स्थल त्यो ठाउँ जहाँसम्म वाणीको विचारहरूको उद्गम स्थल, त्यो ठाउँमा अवस्थित भएर बस भनेर स्वयं उहाँलाई चाहिँ दैव वाणी हुन्छ र उहाँ चाहिँ त्यही ठाउँमा बस्नुहुन्छ भावमुख अवस्थामा श्रीरामकृष्ण। र त्यहाँबाट उहाँ कहिले निर्विकल्प समाधिमा, कहिले सविकल्प, कहिले साधारण बाह्य भूमिमा, अन्तर्बाह्य दशा, बाह्य दशा। बाह्य दशामा चाहिँ उहाँ उपदेशहरू दिनुहुन्थ्यो, बाह्य दशामा नृत्यहरू गर्नुहुन्थ्यो र अन्तर्दशामा चाहिँ निर्विकल्प समाधिमा ती तीन दशाहरू, ती तीन उसमा चाहिँ उहाँ विचरण गरिरहनुहुन्थ्यो, एब्सोल्युट र रिलेटिभमा, त्यसको बिचको। त्यही भएर त्यो भावमुख अवस्था भनेको त्यो अवस्था हो जुन अवस्थामा ईश्वरको अधिष्ठान जुन चाहिँ हो त्यो अवस्थामा भनेपछि श्रीरामकृष्ण भावमुख अवस्थामा रहनु भनेको ईश्वरको अवस्थामा, ईश्वरको रूपमा अधिष्ठान श्रीरामकृष्णको हुनु, त्यसमा प्रतिष्ठित हुनु। र त्यस कारणले श्रीरामकृष्णलाई अवतार भन्न सकिन्छ, भगवान पनि भन्न सकिन्छ, ईश्वर पनि भन्न सकिन्छ। अनि निर्विकल्प समाधिमा गइराख्ने यो जुन हामीले श्रीरामकृष्णको फोटो अगाडि देखिरहेको छौँ, यो निर्विकल्प समाधिको फोटो हो। यो साधारण फोटो होइन। निर्विकल्प समाधिमा लीन हुँदाखेरि जुन बेलामा फोटो लिनलाई क्यामेरा रेडी गरियो त्यही बेलामा श्रीरामकृष्ण निर्विकल्प समाधिमा जानुभयो। तीनवटा श्रीरामकृष्णका फोटोहरू छन्, तीनवटै फोटोहरू त्यही निर्विकल्प समाधिमा खिच्ने बेलामै जानुभयो। र यो दुर्लभ, अति दुर्लभ फोटो। त्यही भएर उहाँ परब्रह्म पनि हो। उहाँले यो जब फोटो देख्नुभयो, उहाँले के भन्नुभयो भने, उहाँले जब फोटो पछि नेगेटिभबाट पोजिटिभ बनाएर ल्याएर देखाइयो, त्यो फोटोलाई उहाँले आफ्नो निधारमा लगाएर प्रणाम गरेर यो फोटो योगीको सबभन्दा उच्चतम अवस्थाको फोटो हो, एक दिन यो घर घरमा पूजा हुन्छ भनेर चाहिँ श्रीरामकृष्णले स्वयं भन्नुभएको थियो। र त्यो निर्विकल्प समाधिको फोटो यो दुर्लभ हो, किनभने निर्विकल्प समाधिमा खिचिएको फोटो यदि छ भने यही नै छ, अरू छैन। श्रीरामकृष्णकै छ, तीनवटा जुन छ त्यही हो, त्योभन्दा दाहिने बायाँ कतै छैन। अरू त निर्विकल्प समाधिको त्यसलाई एक्सप्रेस गर्ने प्रयत्न, जस्तो बुद्धको हामीले पेन्टिङ पाउँछौँ शिवजीको बारेमा, त्यसरी ध्यान गरेर मेडिटेसन गरेर बनाएको पेन्टिङहरू पाउँछौँ। तर एकदम